नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशले स्थिरता खोजिरहेको बेला सत्तारूढ दल नेकपा यसबाट 6 महिनाको लागि नयाँ मन्त्री फेर्ने पहल। सेवा बढ्नुपर्ने राजनीतिको उच्चतम उद्देश्य मन्त्री पदमा सीमित। नेकपा एकीकृत समाजवादीका नयाँ मन्त्रीको नियुक्ति र शपथ रोकियो। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बीच बजेट पारित नहुँदासम्म मन्त्री नफेर्ने सहमति। बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदमा तत्काल हटाउन नसकिने कानून मन्त्री गोविन्द शर्माको स्पष्टोक्ति। कानून आयोगको अध्ययन प्रतिवेदन आवश्यक रहेको भनाई। मानव रोपेर मुरी उब्जाउने समयमा रासायनिक मलभाव जिउका त्यो बजेटमाथि छलफलमा सत्ता न प्रतिपक्ष कसैको ध्यान आम नेपालीको जनजीविकाका मुद्दामा पुग्न सकेन। बाँकेमा 16 वर्षीय किशोरीको सामूहिक बलात्कारको 7 जना आरोपी पक्राउ। फेसबुकमा चिन्जानको आधारमा जन्मदिन मनाउन पुगेकी किशोरीमाथि बलात्कार भएको प्रहरीको भनाई। बेलायती महारानी एलिजाबेथ द्वितीयको शासन सुरु भएको 70 वर्ष पुरा। बेलायतको राजगद्दीमा सबैभन्दा लामो समय शासन गर्ने शासकको रूपमा महारानी एलिजाबेथको रेकर्ड। र मलेसियामा जारी आइसिसी U19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। नेपालसँग भुटान 4 विकेटले पराजित। अब समाचार विस्तारमा। विगतदेखि नै अस्थिर सरकारको कारण मुलुक ठिक दिशामा जान सकेन भन्ने विषयमा बहस हुँदै आएको छ। नेपालको नयाँ संविधानले पनि स्थिर सरकारको कल्पना गरेको छ, तर दुर्भाग्य भन्नुपर्छ केन्द्र र प्रदेश सरकारमा मन्त्री फेर्ने होडबाजी नै चलेको छ। पार्टीभित्र भागभण्डा मिलाउनेका लागि नेतृत्व समक्ष 6 महिनाको लागि भए पनि कार्यकर्तालाई मन्त्री बनाउने बाध्यता पनि छ। अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले चुनाव आउन 6 महिना मात्र बाँकी रहेको बेला मन्त्री फेर्ने कसरत गरेर उही पुरानो प्रकृतिलाई निरन्तरता दिने प्रयास गरेको छ। यतिखेर देशले स्थिरता खोजिरहेको छ, तर नेपाली राजनीतिको विडम्बना भन्नुपर्छ राजनीतिज्ञहरूको उच्चतम उद्देश्य मन्त्री पद बन्न पुगेको छ। एकपटक मन्त्री बन्न पाए त्यसलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सफलता ठान्नेहरू हरेक दलभित्र छन्। केही महिना परै जाओस्, केही दिनका लागि भए पनि मन्त्री बन्नका लागि लालायित हुनेहरूको झुण्ड यत्रतत्र छ। एकपटक मन्त्री बनेपछि पदको दुरुपयोग गरेर सक्दो लाभ लिने र समाजमा प्रतिष्ठा बढ्ने मानसिकता बोकेकाहरू मन्त्री बन्नका लागि मरिहत्ते गर्छन्। विगतदेखि नै मन्त्री बन्नका लागि दल विभाजन गर्ने विकृतिले निरन्तरता पाउँदै आएकोमा यसपटक यो विकृतिलाई निरन्तरता दिने काम माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले गरेको छ। 74 सालको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शक्तिको दुरुपयोग गरे। ओली पद लोलुप भए भनेर अलग पार्टी खोलेका माधव कुमार नेपालको पार्टीभित्र आज पदभन्दा अन्य विषयमा बहस र छलफल हुन सकेको छैन। मन्त्रीको भागबण्डा लगाउन अधिकांश मन्त्रालय फुटाएर झ्यालै पिक्से मन्त्री कार्यालय राखेर बागमती प्रदेश सरकारको नेतृत्व गरिरहेका नेकपा यसका नेता राजेन्द्र पाण्डेले चर्को आलोचना खेपेको धेरै भएको छैन। पहिले केन्द्रमा 6 महिनाका लागि मन्त्री फेर्ने निर्णय गरेर माधव कुमार नेपालले विगतमा नेकपा भित्रको लडाई पदकै लागि थियो भन्ने प्रमाणित गरेका छन्। आगामी मंसिर 29 गते वर्तमान संसदको 5 वर्षीय अवधि सकिँदैछ। यही जेठ 29 देखि वर्तमान सरकार स्वतः चुनावी सरकार हुनेछ। चुनावी सरकारले दीर्घकालीन रूपमा असर हुने काम गर्न पाउँदैन। एक प्रकारले भन्ने हो भने चुनावी सरकार काम चलाउ सरकार सरह हो। यो विषयबारे राम्रोसँग जानकार रहेका माधव कुमार नेपालले एमालेबाट अलग हुँदा सांसदहरूलाई मन्त्री बनाउने वचन दिए अनुरूप सरकारमा सहभागी मन्त्रीको टोली नै फेरेका छन्। 6 महिना एउटा टोली र अर्को 6 महिना अर्को टोली पठाउने सहमति गरेर माधव कुमार नेपालको दल सरकारमा सहभागी भएको प्रष्ट भएको छ। फलस्वरूप नेकपा यसको तर्फबाट हाल सरकारमा रहेका पर्यटन मन्त्री प्रेम बहादुर आले, स्वास्थ्य मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएर माधव कुमार नेपालले जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरीलाई शहरी विकास मन्त्री, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्री बनाउने निर्णय गरेका छन्। हाल स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री रहेका भवानी खापुङलाई नेपालले फूल मन्त्री बनाउने निर्णय गरेका छन्।
छन्। प्रतिनिधि सभामा 23 र राष्ट्रिय सभामा 8 सांसद रहेको नेकपा एकीकृत समाजवादीले हुँदाहुँदै अछामका गैर सांसद शेरबहादुर कुँवरलाई पनि मन्त्री बनाउने निर्णय गरेका छन्। तत्कालीन नेकपा भित्र खटपट हुँदा हामी पदका लागि होइनौं, व्यवस्था बचाउनका लागि लड्दैछौं भन्दै देशव्यापी रूपमा आन्दोलन गर्ने नेताहरू अहिले आफै वर्तमान व्यवस्था कमजोर बनाउने हरकत गरिरहेका छन्। नेपालको संविधानले नै सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नपाउने भनेको छ। विगतमा 6 महिनामा सरकार परिवर्तन हुँदा कसैले पनि काम गर्ने मौका पाएनन्। त्यसैले कमसे कम एउटा सरकारले 2 वर्ष ढुक्कले काम गरोस् भन्ने आशय संविधानले बोकेको छ। तर दुर्भाग्य भन्नुपर्छ, मिल्ने भए दलहरूले 2-2 महिनामा नै सरकार फेर्थे होला। प्रदेश सरकारको काम हेर्ने हो भने सिनको भाँच्न सकिरहेको छैन, तर हरेक महिना कुनै न कुनै प्रदेशमा मन्त्री फेर्ने काम भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार 6 महिनामा सरकार फेर्न मिल्दैन, तर सरकारका मन्त्री फेर्न मिल्छ। कानूनको त्यही छिद्र समातेर अहिले मन्त्री फेर्ने काम भइरहेको छ। धेरै सांसदहरूलाई आगामी दिनमा मन्त्री बन्न पाइन्छ कि पाइन्न, मौका मिलेको बेला मन्त्री बनिहालौं भन्ने लागेको छ। साना दलहरू जनमन्त्री बन्ने मौका छोपेर बसेका छन्। उनीहरूको अरू उद्देश्य छैन, जसको पछि लागेर हुन्छ मन्त्री बन्नुपर्छ भन्ने मानसिकता उनीहरूमा देखिन्छ। राजनीतिको उच्चतम उद्देश्य सेवा हुनुपर्ने हो, तर हाम्रो देशमा राजनीति लाभको माध्यम बनेको छ। दलहरू प्राविधिक बनेका छन् भने व्यक्ति हावी भइरहेका छन्, जबकि व्यक्ति गौण र दल प्रधान बन्नुपर्ने हो। तर भन्ने बेला दलीय व्यवस्था भने पनि नेतृत्वबाट नै वर्तमान व्यवस्थालाई कुल्चने काम भइरहेको छ। यही प्रवृत्तिका कारण जनतामा राजनीतिक दलप्रति वितृष्णा बढेको छ। त्यसैले स्थानीय तहको पछिल्लो निर्वाचनमा जनताले काठमाडौँ महानगर सहित देशका विभिन्न प्रमुख शहरमा निर्दलीय व्यक्तिलाई मत दिएर विजयी गराएका छन्। अहिले अवस्था कस्तो छ भने दलबाट चुनाव जितेकाहरू खादा र माला लगाएर स्वागत ग्रहण गर्नमै व्यस्त छन् भने चुनाव जितेका निर्दलीय व्यक्तिहरू काम गर्न फिल्डमा खटिसकेका छन्। यी समग्र परिस्थितिबाट पद र सुविधा भोगी दलीय व्यवस्था हुनै सक्दैन। राजनीतिको उच्चतम उद्देश्य मन्त्री पद मात्रै पनि हुन सक्दैन भन्ने प्रष्ट भएको छ। यो विकृति हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एकीकृत समाजवादीका नयाँ मन्त्रीको नियुक्ति र शपथ रोकिएको छ। आइतबारले नेकपा यसले सचिवालय बैठकबाट 5 मन्त्रीको नाम सिफारिस भएपछि सोमबार तय भएको नियुक्ति र शपथ रोकिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच बजेट पारित नहुँदासम्म मन्त्री नफेर्ने विषयमा सहमति भएपछि अहिलेलाई नयाँ मन्त्रीको नियुक्ति प्रक्रिया रोकिएको बताइएको छ। एकीकृत समाजवादीले स्वास्थ्य मन्त्री विरोध एउटा पर्यटन मन्त्री प्रेम बहादुर आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको छ। समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष भवानी खापुङलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरीलाई शहरी विकास र शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी दिन आइतबार सिफारिस गर्नुभएको हो। सरकारमा रहेका एकीकृत समाजवादीका मन्त्रीहरूको तीव्र असन्तुष्टि र सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले समेत मन्त्री परिषद हेरफेरमा अनिच्छा देखाएपछि तत्कालका लागि मन्त्री परिषद हेरफेर नहुने भएको आंकलन गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जगन्नाथ खनालले पूर्व सहमति अनुसार नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको प्रष्टीकरण दिनुभएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको दावी गर्नुभयो। उहाँले पार्टीमा 6 महिनासम्म एउटा र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पूर्व सहमति गरिएको स्पष्ट पार्नुभयो। या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरे।
नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गर्नु भएको छ। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। जरुरी नपरेपछि सांसदले मन्त्री बन्न पाइहाल्छ। यहाँ त सांसदभन्दा बाहिरबाट पनि मन्त्री बनाइराख्नु भएको छ नेताहरूले। त्यसले गर्दाखेरि अब पर्फर्मेन्स गर्न सक्ने क्यापेबल मान्छे भन्दाखेरि पनि नेताहरूको प्रियलाई बनाउने चलन भनेको त्यो अनडेमोक्रेटिक हो, दुःखद कुरा हो। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको भन्दै मन्त्रीले बजेट ल्याउँछ, सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने बताउनु भएको छ। तर जसपाकै सांसद प्रदीप यादवले भने पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने बताउनु भएको छ। विगतमा पार्टीभित्र 6 महिनामा मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने सहमति गरेको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। शर्तमै अब जसरी माधव नेपालजीले भन्नुभयो, म 6 महिनाको लागि बनाएकै थिएँ। हुन त हाम्रो पार्टीमा पनि जसमा पनि त्यस्तै भनेर राखिएको थियो, तर हामीहरू खासै त्यसमा पक्षमा छैनौँ। होइन, गर्नु त पर्छ। किन गर्नुपर्छ भने हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भने हाम्रो सहमति नै भएको थियो। कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। मुख्य विपक्षी नेकपा एमालेका सांसद ईश्वर पोखरेलले र जफर रावलले मन्त्री परिषद हेरफेर गरेनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गर्नुभयो। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। यसमा के प्रतिक्रिया व्यक्त? गठबन्धनको धन्दा चलिरहन्छन्, त्यो धन्दाको एउटा एपिसोड हो, फिनिस। यो त के हो र स्वाभाविक ढङ्गले पालो पुर्याउने कुरा थियो। त्यो पालो पुर्याउनका लागि नै यो गठन भएको थियो र पुर्याउँदै जान्छन्। यसलाई नयाँ विषय, यस नयाँ कुरो अनि अचम्म हुनुपर्ने म देख्दिनँ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले वर्तमान सरकार रहे पनि हेरफेर भए पनि जनताले केही नपाउने टिप्पणी गर्दै सरकार टिकाउनको लागि कसैलाई मन्त्रीबाट हटाएर अर्केलाई बनाए पनि देश र जनताले केही उपलब्धि नपाउने उहाँको जिकिर छ। अब सरकार रहोस्, अर्को सरकार बनोस्, हेरफेर होस्, पुनर्गठन होस्, जो जाओस्, त्यसबाट केही जनताले पाउनेवाला छैन नि। कुनै व्यक्तिले कुर्सी पाउला, मन्त्री बन्ला, तर देश र जनताले के पाइरहेको छ? सरकार त कति पट्यो बन्यो, कति बन्यो, कति बन्यो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै सांसद महतोले लोकसभा सरकारमा जाने सन्दर्भमा आफूलाई थाहा नभएको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानून आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान प्रस्ट्याउनु भएको हो। उहाँले बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यसको उजुरीको हदम्याद हटाउने गरी कानून संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। सो घटनाका पीडित हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भनेर नै आफूले मन्त्री हुने बित्तिकै हदम्यादका सम्बन्धमा सर्वोच्च अदालतको हालसम्मको नजिर, हाम्रो सामाजिक परिवेश र विभिन्न मुलुकको हदम्याद सम्बन्धी प्रावधानहरूलाई हेरेर प्रतिवेदन बनाउन आफूले कानून आयोगलाई भनेको पनि मन्त्री शर्माले बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतकै आदेश अनुसार सो घटनाको उजुरीको म्याद 1 वर्षको व्यवस्था गरिएकाले त्यसको परिमार्जनका लागि फेरि पनि अध्ययन गरी सरोकारवाला निकायसँग छलफल गर्नुपर्ने अवस्था आएको तर्क समेत गर्नुभयो। पीडितहरूको सामाजिक मनोविज्ञान अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार 1 वर्षको हदम्याद बढाइएको हो। मन्त्री शर्माले बलात्कार तथा यौन हिंसाका घटना नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
निर्वाचन आयोगले संघ र प्रदेश निर्वाचनलाई लक्षित गरी असार 1 गतेदेखि मतदाता नामावली संकलन गर्ने भएको छ। स्थानीय तहको निर्वाचन अघि मंसिरमा स्थानीय तहमै पुगेर मतदाता नामावली संकलन गर्दा पनि नाम छुटेको गुनासो आएपछि आयोगले पुनः नामावली संकलन गर्न लागेको हो। मतदाता नामावली आफू बसेको जिल्लाबाट भर्न सकिने आयोगले जनाएको छ। उक्त विवरण स्थायी बसोबास भएको जिल्लामा पठाउन लागेको हो। फोटो सहितको नामावली जिल्ला प्रशासन, इलाका प्रशासन र जिल्ला निर्वाचन कार्यालयमा भर्न सकिने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता थिए। 2074 पनि स्थानीयको निर्वाचन भएपछि प्रतिनिधि र प्रदेश सभाको निर्वाचन लक्षित गरेर मतदाता नामावली संकलन गरिएको थियो। निर्वाचनको मिति घोषणा भएपछि नामावली संकलन गर्न नमिले कानूनी व्यवस्था भएकाले आयोगले असार 1 देखि नै नामावली संकलन गर्न लागेको छ। आयोगले कार्तिक अन्तिमदेखि मंसिर पहिलो साता निर्वाचन घोषणा गर्नुपर्ने सरकारलाई अनौपचारिक प्रस्ताव गरेको छ। प्रतिनिधि र प्रदेश सभा सदस्यको पदावधि मंसिर 22 मा मात्रै हुने आयोगको ठहर पनि छ। प्रतिनिधि सभाको निर्वाचन 2074 मंसिर 21 मा पहिलो चरणको निर्वाचन भएको थियो। आयोगले मत परिणाम आएको दिनदेखि 5 वर्षीय कार्यकाल सुरु भएको मानेर यसअघि वैशाख 30 मा स्थानीय तहको निर्वाचन गराइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेठ 15 गते संघीय संसदमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमाथि मन्त्रालयगत छलफल जारी छ। छलफलमा सत्ता पक्षका सांसदहरूले समृद्धिको यात्रामा युवा शक्तिलाई परिचालन गर्नुपर्नेमा जोड दिएका छन् भने प्रतिपक्ष सांसदले अर्थतन्त्रमा बाह्य र आन्तरिक प्रभाव न्यूनीकरणमा सरकार संवेदनशील नभएको भनी आलोचना गर्दै प्रतिपक्षको धर्म निर्वाह गरेका छन्। तर आम जनताको जनजीविकाको सवालमा भने न त सत्ता पक्ष न प्रतिपक्ष कसैको पनि ध्यान जान सकेको छैन। बर्खायाम लागिसकेको छ। अहिले धानको ब्याड राख्ने समय हो। अबको केही महिनाभित्र मुलुकभरका किसानहरूलाई रोपाईँको चटारो सुरु हुन्छ। मानो रोपेर मुरी उब्जाउने समयमा रासायनिक मल अभावको समस्या भने जिउका तिउ छ। सरकारले समयमै जोहो गर्न नसक्दा धान रोप्ने बेला यसपालि पनि किसानले मल नपाउने निश्चित छ। जेठ 3 गतेदेखि जारी संसदको बजेट अधिवेशनमा आम सरकारको यो मुद्दाबारे एकजना सांसदले पनि बोलेका छैनन्। बरु सरकारले बिना कुनै योजना खेती बाँझो राख्यो भने 1 लाखसम्मको जरिवाना लाग्ने हचुवा निर्णय गरेको छ। त्यति मात्र होइन, बजेटमाथिको छलफलले संसदमा ठोस आकार लिन नपाउँदै मन्त्रीमण्डल फेरबदलको भुमरीमा सरकार रुमलिएको छ। जनतासँग प्रत्यक्ष जोडिने विषयमा भने यसपटक पनि सरकार चुकेको सत्तापक्षकै नेताहरूको स्वीकारोक्ति छ। अब सत्ता पक्ष होस् या प्रतिपक्ष होस्, सबैले चाहिँ आफ्ना कुरा उठाउँदाखेरि जनताको हितमा राम्रो एउटा काम होस्, थाल्ने होस् भन्ने कुराको हामीले सचेत गराउने हो गभर्मेन्टलाई र त्यो गभर्मेन्टले आत्मसात गरेर त्यो किसिमले अघि बढ्नुपर्ने हो। त कता कता अलिकति अलमलिए जस्तो हामीले फिल गरिराखेका छौँ। जुन किसिमले त्यो वर्गलाई जुन ती उपभोक्ताहरूलाई राहत जसरी दिनुपर्ने हो त्यो हामीले दिन सकिराखेका कुराहरू छैन। अघिल्लो सरकारले सुरु गरेका कतिपय योजनाहरूलाई बजेटमा नसमेटिएको भन्दै प्रतिपक्षका सांसदहरू असन्तुष्टि जनाइरहेका छन्। ठूला उद्योगहरूलाई विद्युत महसुलमा सहुलियत र द्रुत मार्ग निर्माणका लागि निजी क्षेत्रसँग गर्ने भनिएको साझेदारी अव्यावहारिक रहेको प्रतिपक्षको आरोप छ। उत्पादन वृद्धि, कृषिमा आधुनिकीकरण र रोजगारी सृजना जस्ता विषयलाई सरकारले प्राथमिकतामा राखेको दावी गर्ने सरकारले बजेटलाई भने पुरानै शैलीमा निरन्तरता दिएको छ। सरकारले युवालाई उद्यममा प्रोत्साहन गर्ने र नयाँ परिवर्तनका लागि परिणाममुखी कार्यक्रम ल्याउन चुकेको देखिन्छ। अहिले बजेट कम होला तर शीर्षक चाहिँ बन्या छ, ध्यान दिएर बनाइएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ बजेटमा अरू कतिपय कुराहरू केही कमी रह्यो भन्ने कुराहरू चाहिँ अब पूर्णता त छैन। अब यो चाहिँ स्वाभाविक कुरा हो। र अहिले के हो भने खास गरेर उत्पादनसँग जोडेर यो बजेट ल्याउनु पर्ने हो। हामी जबसम्म उत्पादन बढाउन सक्दैनौँ तबसम्म हामीले यो मुलुकको चाहिँ अर्थतन्त्र सुधार गर्न सक्दैनौँ। अब कुरा गर्नुहुन्छ भनेदेखि आजभन्दा 30 वर्ष पहिला नेपालको कच्चा पदार्थमा आधारित उद्योग सञ्चालनबाट जिडिपीमा 15% कन्ट्रिब्युसन थियो, तर अहिले आएर 5%मा घट्या छ। कृषिलाई प्राथमिकता दिने र उत्पादन बढाउने लक्ष्यसहित संसदमा बजेटमाथि बहस भइरहँदा किसान भने मल खोज्दै भौतारिरहनु परेको छ।
यसमा न त सत्तापक्षले चासो देखाएका छन् न त प्रतिपक्षले नै। सबै आफ्नो दुनोको सोझो गर्नमै व्यस्त देखिन्छन्। हामीले बजेट सम्बन्धमा जे राख्नुपर्ने कुराहरू राख्यौँ। यो बजेट नै कुन किसिमले आयो भन्ने त्यो कुराहरू आइसकेका छन्। अब बजेट चाहिँ जस्तो पृष्ठभूमिमा जुन तरिकाले जस्तो ढङ्गले आएको छ त्यसको बारेमा हाम्रो तर्फबाट भन्नुपर्ने सबै धारणाहरू सार्वजनिकै भएका छन्। त्यसकारणले यो बजेटले जनताका समस्यालाई सम्बोधन गर्छ भन्ने खालको कहीँ कसैले भ्रम नपार्नु होला। खास गरी गरिब, विपन्न र सीमान्तकृत समुदायलाई राज्यको मूलधारमा ल्याउने र आर्थिक समृद्धि हासिल गर्दै सबैलाई बराबर देख्ने लक्ष्य हो समाजवाद उन्मुख अर्थतन्त्र। त्यसका लागि बजेटमा योजना राखेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनका लागि राजनीतिक प्रतिबद्धता र इमान्दारिता चाहिन्छ, जुन नेपालका राजनीतिक दलहरूमा दिन प्रतिदिन क्षीण हुँदै गएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। मन्त्री परिषदले आवश्यक विमर्श नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिएको भन्दै अधिवक्ता रामबहादुर साई, तेजबहादुर लोहिया, सन्तोष भण्डारी र त्रिलोक बहादुर चन्दले रिट दायर गर्नु भएको हो। रिटमा आइतबार पनि सार्वजनिक बिदा दिने वैशाख 26 गतेको निर्णय बदर गर्न र परमादेश माग गरिएको छ। मन्त्री परिषदको बैठक 26 गतेको निर्णय अनुसार जेठ 1 गतेदेखि कार्यालयमा शनिबार र आइतबार सार्वजनिक बिदा दिने नियम लागू भएको छ। बाँकेमा 6 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। फेसबुक मार्फत चिनजान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मान खोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। मान खोलाको जंगलमा र एक टहरामा लगेर बलात्कार गर्ने र बाँकी 2 जना बलात्कारीको मतियार बनेकालाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीले बताउनु भएको छ। उहाँले जाहेरी लिएर मुद्दाको अनुसन्धान सुरु गरिसकेको पनि बताउनुभयो। सामाजिक सञ्जालबाट नचिनेको मान्छेसँग भेट्न नजान पनि आग्रह गर्नुभएको छ। यातायात व्यवस्था विभागले इम्बोस नम्बर प्लेट अनिवार्य गरेपछि अहिले सर्वत्र आलोचना भइरहेको छ। यसअघि नै अनिवार्य गरेको व्यवस्था कार्यान्वयनमा नआएपछि प्लेट जडान नगरे कारबाही गर्ने बताएको विभागले 15 महिनामा 25 लाख जयसवारीमा इम्बोस जोड्ने दावी गरेको छ। सरकारले तोकेको शुल्क अन्य देशको तुलनामा महँगो भएको सरकारवालाले बताइरहे पनि विभागले शुल्क हेरफेर नहुने प्रश्न पारेको छ। यातायात व्यवस्था विभागले केही दिन अगाडि आगामी साउन 1 गतेभित्र सवारी साधनमा अनिवार्य इम्बोस नम्बर प्लेटको सूचना जारी गर्यो। पटक पटक इम्बोस नम्बर प्लेट जडान गर्न सेवाग्राहीलाई अनुरोध गरे पनि कार्यान्वयनमा आउन नसकेपछि विभागले साउन 1 गतेबाट बागमती र गण्डकी प्रदेशका यातायात कार्यालयमा दर्ता भएका सवारीहरूमा इम्बोस प्लेट जडान नगरिए कारबाही गर्ने चेतावनी समेत दिएको छ। तर पटक पटकको विवादका बीच लागू गरिएको इम्बोस नम्बर प्लेटको भने चौतर्फी आलोचना भइरहेको छ। आलोचना यतिसम्म भयो कि यो विषयले संसदमा समेत प्रवेश पायो। सोमबार संसदको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले इम्बोस प्लेट जडानमा जबरजस्ती नगर्न सरकारसँग आग्रह मात्र गर्नु भएन, पूर्वाधार तयार नगरी नागरिकलाई धम्कीको भाषामा जारी गरिएको सूचना खारेज गर्न समेत माग गर्नुभयो। तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए कर नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय,
यसअघि नयाँ दर्ता हुने सवारीहरूले 78 मङ्सिर 1 गतेबाट, नामसारी हुने सवारीहरूका लागि 78 फागुन 1 गतेबाट र नवीकरण गर्न बाँकी रहेका सवारीहरूले भने 2079 जेठ 1 गतेबाट इम्बोस नम्बर अनिवार्य गरिएको भन्दै गत कार्तिक 22 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको थियो। 2 पाङ्ग्रे सवारीको हकमा 2500, टेम्पो लगायत 3 पाङ्ग्रे साना सवारीले 2900 रुपैयाँ र कार, जीप, भ्यान र ट्र्याक्टर लगायत 4 पाङ्ग्रेलाई 3200 रुपैयाँ शुल्क तोकेको छ। सरकारले तोकेको शुल्क अन्य देशको तुलनामा महँगो भएको सरोकारवालाले बताइरहेका छन्। उपभोक्ता अधिकार कर्मीहरूले भने सरकारले चुनावी खर्च उठाउन घर घरबाट पैसा उठाउने योजनामा लागेको आरोप लगाएका छन्। र यो त के भन्दाखेरि सरकारले चुनावको खर्च उठाउनको लागि अब यो चुनावी सरकार चुनावको खर्च उठाउनको लागि आम उपभोक्ताको घर घरबाट पैसा उठाउने योजनाका साथ लागेको जस्तो देखिन्छ र यसले आम उपभोक्तामाथि यति ठुलो महँगो भार थोपर्छ कि उपभोक्ताले ठिक्रै सक्ने अवस्था छैन। एकतिर पेट्रोलियम पदार्थको मूल्य वृद्धिले यस्तो अवस्था छ र अर्कोतर्फ चाहिँ अहिले अब त्यस्तो अवस्था के आइलाग्यो जसको कारणले गर्दाखेरि एम्बुस नम्बरको यो प्लेट नम्बर चाहिँ नराख्दाखेरि त्यत्रो व्यत्यासै पर्ने अवस्था के आइलाग्यो भने जस्तो गरेर अहिले जो उर्दी जारी गरेको छ यो आम उपभोक्ताको हित विपरीत र जनताको ढाड सेक्ने जो नियतका साथ आएको छ। विभागले अबको 15 महिनामा 25 लाख सवारीमा इम्बोस नम्बर जोड्ने दाबी गरेको छ। सन् 2016 कै ठेक्का सम्झौतामा शुल्क निर्धारण भएका कारण अहिले शुल्कको विषयमा बहस गर्नुको कुनै अर्थ नभएको विभागका महानिर्देशक नमराज घिमिरे बताउनुहुन्छ। इम्बोस नम्बर प्लेट लगाउने भन्ने कुरा व्यवस्था गरिसकेको छ। हाम्रो सम्झौताले आगामी 15 महिनामा 25 लाख भेहिकलमा हामीले इम्बोस नम्बर प्लेट जडान गरिसक्नुपर्छ। जहाँसम्म तपाईँले मूल्यको कुरा गर्नुभयो, यो मूल्य चाहिँ हामीले निर्धारण गरेको होइन। जति बेला सन् 2016 मा यो ठेक्का सम्झौता हुने बेलामा यसको बिड डकुमेन्ट बनाउने बेलामा नै यो चाहिँ निर्धारण गरिसकेको विषय भएको हुनाले अहिले यो मूल्य सम्बन्धमा हामीले बहस गरेर अथवा हामीले यसमा चाहिँ कमेन्ट गरेर कुनै अर्थ रहँदैन। राज्यले यसबाट रेभिन्यू प्राप्त गर्छ, त्यो रेगुलर प्रोसेस हो। तर इम्बोस नम्बर प्लेट चुनावी खर्च उठाउनको लागि अथवा अर्को कुनै इन्ट्रेस्टले भन्ने होइन। यो नियमित काम हो। यो नियमित काम नियमित रूपमा जान्छ। अब अर्को चाहिँ त्यस्तै डिसिजन भएर आएछ भने अब त्यति बेला के हुन्छ अहिले भन्न सकिन्न। तर यो एकदम नियमित काम हो, नियमित तरिकाले जान्छ। इम्बोस नम्बर प्लेट जडान गरेको छोटो समयमै गुणस्तरमा प्रश्न उठेको छ। सवारी गुडाउँदा नम्बर प्लेट हल्लिएर झर्ने, फुट्ने र मुसाले खानेसम्मको गुनासो आएको यातायात कार्यालयकै अधिकारीहरू बताउँछन्। एकातिर दोहोरो खर्च, अर्कोतिर झन्झटिलो व्यवस्थाले सेवाग्राही मारमा पर्ने निश्चित छ। तसर्थ नियामक निकायले सरोकारवाला र सेवाग्राहीहरूको गुनासोलाई व्यवस्था नगरी सेवाग्राहीलाई सस्तो र भरपर्दो सेवा दिनेतर्फ ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा नफराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सबै प्रकारका क्यान्सरको उपचार अब नेपालमै सहज रूपमा हुने भएको छ। यसबाट बिरामीमा केही आशा पलाएको छ। तर पछिल्लो 10 वर्षमा झण्डै 10 गुणाले क्यान्सरका बिरामी बढेको भए पनि विभिन्न आँकडाले भयावह अवस्था पनि देखिएको छ। क्यान्सर रोगीप्रति सरकार अझै सजग र संवेदनशील हुने हो भने नेपालमै सहज रूपमा उपलब्ध उपचारमा सबैको पहुँच पुग्ने अवस्था छ। क्यान्सर आफैमा भयावह रोग हो। यो रोगको उपचारमा प्रशस्तै खर्च गरे पनि बिरामीको ज्यान जोगाउन नसकिने अवस्थाले चिन्तित हुनुपर्ने बाध्यता भने अब हटेको छ। जुनसुकै प्रकारको क्यान्सर लागेको थाहा पाएपछि बिरामी मात्रै नभएर आफन्त पनि निकै चिन्तित हुने गर्थे। तर अब नेपालमै हरेक प्रकारका क्यान्सरको उपचार सहज रूपमा प्राप्त गर्न सकिन्छ। कुनै समय क्यान्सर भन्ने बित्तिकै डर सँगसँगै समाजको नकारात्मक दृष्टिकोण समयसँगै परिवर्तन हुन थालेको छ। लामो समयदेखि क्यान्सरसँग लडिरहेका बिरामीहरू अब कोही पनि क्यान्सर लाग्यो भन्दैमा आत्तिनु नपर्ने बताउँछन्।
अनि एकदमै बडीहरू पोल्ने, झन्झमाउने, पानीमा मात्र डुबिरहँ जस्तो लाग्ने, भमिटिङ हुने होइन। आफ्नो सेल्फ डक्टर भनेको आफै 30% आफै हो होइन। आफूलाई इम्प्रुभ गरेँ म निको हुन्छु, सुधार हुन्छु भन्ने अब पोजिटिभिटी लियो भने त हामी अवश्य नै भइहाल्छौँ। अब यो मेरो त अब 99% नै सन्चो हुनुहुन्छ तपाईँ भन्नुभएको छ डाक्टर साहबले। यही किमोथेरापी पछि म सायद 100% क्योर हुन्छु जस्तो लागेको छ मलाई पनि। फर्स्ट स्टेज सेकेन्ड स्टेजमा पत्ता लागेको बिरामीहरू प्रायः सन्चो भएरै जानुभएको छ। त्यसैले भरसक फर्स्ट स्टेज सेकेन्ड स्टेजमै पत्ता लगाउँ। लामो समयदेखि क्यान्सर रोगकै खोज र उपचार गर्दै आइरहेका चिकित्सकहरू पनि अब क्यान्सरको उपचार सर्वसुलभ हुने भएकाले आत्तिनु नपर्ने बताउँछन्। उनीहरू पछिल्लो समय प्रविधि र विज्ञहरू उपलब्ध भएकोले क्यान्सरको उपचार सहज भइसकेको बताउँछन्। क्यान्सरको धेरै औषधिहरू निशुल्क पाइने सरकारले व्यवस्था गरे पनि कार्यान्वयन पक्षमा जोड दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। क्यान्सरको क्षेत्रमा आम नागरिकहरूलाई सहयोग गर्नुपर्ने र पीडितका लागि सुविधायुक्त अस्पतालहरू बनाउनु पर्ने तर्फ सरकारको ध्यानाकर्षण हुनुपर्नेमा उनीहरूको जोड छ। अब सबभन्दा पहिला त म के भन्छु भनेपछि अहिले चाहिँ क्यान्सर रोग लाग्दैमा मरिहाल्ने भन्ने होइन। पहिले के थियो भनेपछि क्यान्सर रोग लाग्यो भने मान्छे मरिहाल्छ कि भन्ने हुन्थ्यो। त्यसको औषधिहरू चाहिँ पाटन अस्पतालमा चाहिँ विगत 15-20 वर्षदेखि चाहिँ निःशुल्क उपलब्ध भइरहेको छ र अहिले चाहिँ CML भएका बिरामीहरूले यो औषधि लिइसकेपछि 20-21 वर्षदेखि पनि एकदम नर्मल जीवनशैली अथवा जीवनयापन गरिरहेका छन्। क्यान्सरको उपचार हाम्रै देशमा सरल सुलभ आफ्नै घरको भात खाएर पनि उपचार गर्न सकिरहेको छौँ हामीहरूले र उपचार गरेर राम्रो पनि भइरहेछ। प्रविधिको विकास र दक्ष जनशक्ति उपलब्ध भएसँगै अबका दिनमा क्यान्सर भएरै मरिन्छ भन्ने सोच त्याग्न आवश्यक छ। क्यान्सरको उपचार नेपालमै उपलब्ध भएको र निको हुने भएकोले यसको सूचना प्रचार गर्न जोड दिनु अहिलेको आवश्यकता हो। सरकारले क्यान्सरका बिरामीहरूका लागि थप सेवा र सुविधा उपलब्ध गराउने दायित्व पनि सरकारकै हो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारीको रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सञ्चार माध्यमहरूको संरक्षण गर्ने दायित्व सरकारको भएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले लोकतन्त्रको लागि लडेका सञ्चार माध्यमहरूको संरक्षण लोकतान्त्रिक शासन व्यवस्था भएको मुलुकमा सरकारले नै गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। सोमबार पोखरामा आयोजित विज्ञापन राष्ट्रिय नीति सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको संविधानमा नै प्रेस स्वतन्त्रताको ग्यारेन्टी भएकाले सरकार त्यसको बचाउमा सदैव क्रियाशील हुने दावी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले सञ्चार माध्यमहरूको टिकाउमा योगदान पुग्न सक्ने भएकै कारण गण्डकी प्रदेश सरकारले लोक कल्याणकारी विज्ञापन दिन सुरु गरेको पनि उल्लेख गर्नुभयो। सञ्चार विज्ञापन क्षेत्र यो क्षेत्रमा तसर्थ यो त्रिकोणात्मक जुन यसको समन्वयबाट सरकारले व्यवस्थित गर्नु सहयोग पुर्याउनु सञ्चार त्यो विज्ञापन पाउनु त्यो विज्ञापन नियन्त्रित हुनु व्यवस्थित हुनु समानतामा आधारित हुनु ताकि सातै प्रदेशका आधार सञ्चार जगतले अगाडि बढ्न सक्नु पर्यो भन्ने दृष्टिकोणबाटै यो कार्यक्रम भएको महसुस गरेको हो। गण्डकी प्रदेशका प्रमुख सचिव रविलाल पन्तले प्रदेशको विज्ञापनलाई व्यवस्थित बनाउन प्रदेशमा समेत नीति बनाउन लागेको जानकारी दिनुभएको छ। विज्ञहरूले वातावरण संरक्षणमा गम्भीर बन्नुपर्ने आवश्यकता रहेको बताएका छन्। वातावरणमा परेको असरले ठूलो क्षति भइरहेको भन्दै विज्ञहरूले तिनै तहका सरकार, नागरिक र सरोकारवाला निकायहरू गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको संघीय संरचनामा मानवाधिकारको दृष्टिकोणबाट प्राकृतिक स्रोतको व्यवस्थापन विषय कार्यक्रममा विज्ञहरूले वातावरण जोगाउन सबैको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गर्नुभयो।
त्योभन्दा पनि जटिल र त्योभन्दा पनि कम्प्लेक्स इस्यु चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा, हाम्रो बुझाइमा, हाम्रो प्राथमिकतामा चाहिँ भिन्नता छ। त्यसले हामीलाई अप्ठ्यारो बनाइरहेको छ। त्यसैले त्यहाँनिर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउन जरुरी छ, नेसनली बनाउन जरुरी छ, तिनटै तहको सरकारको बिचमा बनाउन जरुरी छ र ग्लोबली पनि बनाउन जरुरी छ। हामीले भनिएको छ, ग्लोबली भनिएको छ, तर इन्टरभेन्सन फरक फरक हिसाबले भएको छ। मैले धेरै त्यसको डिटेलमा जानु, कतिपय तथ्याङ्कहरू पनि छन् हामीसँग। त्यसैले यो कुरा हामीले पनि उठाउनुपर्छ। हामी सानो देश भनेर यसमा चाहिँ। वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि एकै ठाउँमा राखेर संस्थाको पुनः संरचनाको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनु भएको छ। संस्थाको आवश्यकता चाहिँ महसुस गरिसकेपछि आगामी वर्ष चाहिँ वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि समेत एकै ठाउँ राखेर चाहिँ एउटा संस्थाको पुनः संरचनाको प्रक्रिया अगाडि बढाउन गइरहेको छ। यसले चाहिँ कानुन संशोधनको कुरा पनि राख्छ र कानुनमा पनि संशोधन गरिसकेपछि स्ट्रक्चरको, फङ्सनको, प्रोसेसेसको र रिसोर्सेसको चाहिँ उचित संयोजन गरिसकेपछि मात्रै विषयलाई ह्यान्डल गर्न सकिन्छ। त्यस दिशामा सरकार चाहिँ कमिटमेन्ट सहित अगाडि बढ्न खोजिरहेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको उल्लेख गर्नुभयो। उहाँले यस कानूनले कुनै काम पनि नगर्ने र कारबाही पनि गर्न नसक्ने भन्दै यो ऐन रद्द गर्नुपर्ने टिप्पणी गर्नुभयो। त्यस्तो त ऐन छ, अनि कसरी काम हुन्छ? मन लाग्छ कि कुनै पनि डेमोक्रेटिक कम्युनिस्ट जुनसुकै प्रधानमन्त्रीले यत्रो परिषद भन्दैछ अरे मलाई त्यहाँ राख्यो भनेर भनेन उहाँहरू। किन प्रधानमन्त्री यसो अल पावरको छ, उसलाई पावरको लोक छैन उनीहरू। ऐनले ड्राफ्ट गरेर चाहिँ कसरी गर्दैन भनेदेखि यो देशको सम्माननीय प्रधानमन्त्री, सम्माननीय मन्त्रीलाई राख्नु भनेर राख्दैन, त्यो गलत छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानवाधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताउनुभयो। गरेका छौँ र त्यस सम्बन्धमा गर्नुपर्ने सुधारको लागि कुन किसिमबाट जान सकिन्छ भनिकन उनीहरूलाई सचेतना गराउने त्यस सम्बन्धमा लिएर हामीले एउटा म्यानुअल पनि तयार गरेर त्यसको ट्रेनिङ प्रोभाइड गर्ने कुराहरू पनि हामीले राखेका छौँ र धेरै यस सम्बन्धमा हामीले वातावरणको क्षेत्रमा काम भएन कि भन्ने कुरामा पोहोर साल हामीले पनि केही दिन बनाएका थियौँ। अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाका लागि सरकारसँग सिफारिस गरिरहेको पनि बताउनु भएको छ। बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बाह्रमा जनसागर उर्लिएको छ। सर्वोच्चले फैसला गरेसँगै जिल्लाको विभिन्न स्थानीय तहमा सुरु भएको आन्दोलन र प्रदर्शन अझै जारी छ। बाराको निजगढ नगरपालिका, कोल्हबी नगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका लगायतका स्थानमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा प्रदर्शन जारी रहेको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध जनसागर उर्लिएको हो। देश र जनताको विपक्षमा फैसला आएको भन्दै स्थानीय लगायत विभिन्न संघ संस्था तथा विद्यार्थी संगठनहरूले त्यसको विपक्षमा निरन्तर विरोध गर्दै आएका हुन्। हाम्रो देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सरकारका 3 अङ्ग छन्। यो लोकतन्त्रमा सबैतिर प्र्याक्टिस हुन्छ। कार्यपालिकाको कामलाई कानुनी ढङ्गले सपोर्ट गर्ने न्यायपालिकाले हो, व्यवस्थापिकाले कानुन बनाइदिने हो। कहीँ कथन कानुन बनाउन त्रुटि भएको छ भने न्यायपालिकाले त्यो त्रुटि सच्याउनुको निम्ति सुझाव दिने हो। निजगढको विकल्प खोज्न लगाउनुले नेपालमा अन्त कतै पनि नबनाउनु भनिएको हुन सक्ने उनीहरूको आशंका छ। भारत सरकार नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक निर्माणको विपक्षमा रहेकोले पनि त्यही अनुरूप अदालतको फैसला आएको उनीहरूको आरोप छ। फैसलामा नेपाललाई हवाई यातायातमा सधैँ पर निर्भर तुल्याउने आशय रहेको कोल्हबी सरोकार समिति बाराको दाबी छ। विशेष गरी यो परियोजना एयरपोर्टभन्दा दक्षिण बेल्टमा रहेको कोल्हबी नगरपालिका सरोकार समितिको संयोजकको हैसियतले म भन्छु यसका नेगेटिभ असरहरू के हो भने कोल्हबी नगरपालिकाले हो, तर पनि
हामी केही यसका नेगेटिभ असरहरू हामीलाई पर्दा पर्दै पनि हामी यो एयरपोर्ट बन्नुपर्छ। यो एयरपोर्ट मुलुकको एउटा कोसेढुङ्गा हो, समृद्धिको एउटा आधार हो। यस्तै राजनीतिक दलहरूले पनि अदालतको फैसला जनविरोधी र विकास विरोधी भएकोले राष्ट्रघाती फैसला विरुद्ध जनस्तरबाट प्रतिवाद गरिनुपर्ने प्रतिक्रिया दिएका छन्। अरबौं लगानी गरिसकेपछि आज 200 वर्षपछि यो पर्यावरणको नाममा जुन सर्वोच्चले एउटा एकल निर्णय गर्यो त्यसको विरुद्धमा निजगढ मात्रै होइन मध्य प्रदेश नै एकदम आन्दोलित अवस्थामा छ। त्यसकारण के भनेदेखि यो कार्यपालिकाको अधिकार मिचेर जुन चाहिँ न्यायपालिकाले जुन निर्णय गरेको छ त्यसको निर्णय नसचिएसम्म निजगढमा जारी रहेको आन्दोलन यो अझै सशक्त रूपमा अगाडि बढ्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। यता निजगढ सरोकार समितिले भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि निरन्तर दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। यो आन्दोलन जबसम्म यो निर्माण कार्य सुचारू हुँदैन तबसम्म जारी रहन्छ। अरू कुरो अन्तर्राष्ट्रिय विमानस्थलको जुन किन सर्वोच्च अदालतले जुन ढङ्गले यो आदेश जारी गरेका छ नबनाउने यो खारेज जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अदालतको फैसला पुनरावलोकन गर्न माग गर्दै उनीहरूले फैसला पुनरावलोकन नभएसम्म सङ्घर्षका कार्यक्रम जारी राख्ने बताएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। लगानी बोर्डले 750 मेगावाट विद्युत क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने तयारी गरेको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको बोर्डको बैठकले यो परियोजना सञ्चालन गर्ने विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभएको छ। उहाँले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा मोडालिटी सहितको प्रतिवेदन बनाउन सुझाव समितिले प्रतिवेदन बुझाएको पनि बताउनु भएको छ। प्रमुख कार्यकारी अधिकृत भट्टले उक्त आयोजना प्रतिवेदनको आधारमा आयोजनालाई अघि बढाउने गरी छलफल भएको बताउनुभयो। बोर्ड बैठकले 100 मेगावाटको तामाकोशी भी र 40 मेगावाटको रौघाट जलविद्युत आयोजनाका लागि 16 अर्बको लगानी स्वीकृत गरेको सीईओ भट्टको भनाइ छ। लगानी स्वीकृति सम्बन्धी चाहिँ दुईटा थियो। तामाकोशी भी जो लगभग 100 मेगावाटको लगानी स्वीकृति गरेका छौँ बोर्डले गरेको छ 16 अर्ब 16.5 अर्ब जतिको। त्यस्तै रौघाट जलविद्युत परियोजना 40 मेगावाटको छ जसको रौगङ्गा जलविद्युत परियोजना कम्पनी लिमिटेडबाट प्रवर्तित छ। त्यो परियोजनाको पनि लगानी स्वीकृति गरेका छौँ। प्रमुख कार्यकारी अधिकृत भट्टले अपर कर्णाली वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन पनि बोर्डबाट प्राप्त भएको बताउनु भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशले स्थिरता खोजिरहेको बेला सत्तारूढ दल नेकपा यसबाट 6 महिनाको लागि नयाँ मन्त्री फेर्ने पहल। सेवा बढ्नुपर्ने राजनीतिको उच्चतम उद्देश्य मन्त्री पदमा सीमित। नेकपा एकीकृत समाजवादीका नयाँ मन्त्रीको नियुक्ति र शपथ सकियो। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बीच बजेट पारित नहुँदासम्म मन्त्री नफेर्ने सहमति। बलात्कार र यौन हिंसाको घटनामा उजुरी दिने हदमा तत्काल हटाउन नसकिने कानून मन्त्री गोविन्द शर्माको स्पष्टोक्ति। कानून आयोगको अध्ययन प्रतिवेदन आवश्यक रहेको भनाई। मानो रोपेर मुरी उब्जाउने समयमा रासायनिक मलभाव जिउका त्यौं। बजेटमाथि छलफलमा सत्ता न प्रतिपक्ष कसैको ध्यान आम नेपालीको जनजीविकाका मुद्दामा पुग्न सकेन। बाँकेमा 16 वर्षीय किशोरीको सामूहिक बलात्कारका 7 जना आरोपी पक्राउ। फेसबुकमा चिन्जानको आधारमा जन्मदिन मनाउन पुगेकी किशोरीमाथि बलात्कार भएको प्रहरीको भनाई। बेलायती महारानी एलिजाबेथ द्वितीयको शासन सुरु भएको 70 वर्ष पूरा। बेलायतको राजगद्दीमा सबैभन्दा लामो समय शासन गर्ने शासकको रूपमा महारानी एलिजाबेथको रेकर्ड।
र मलेसियामा जारी आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। नेपालसँग भुटान 4 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।